Namaste. Before we start with our episode, we'd like to request you to send us feedback and suggestion on our email. Our email is sciencekakura@gmail.com. You can also find the email ID on our podcast description. Thank you very much. Namaste, welcome to Science Ka Kura podcast. आज हामीसँग Dr. Sunam Mander हुनुहुन्छ. She is a postdoctoral researcher at University of Illinois at Chicago, USA. She is expert in cancer biology, doing her specialization in breast cancer during PhD, and now I think currently she is working on brain cancer. So we are very glad to have you, Dee, on our show. Welcome to our show. Thank you, Himal, for introducing me. Welcome, Didi. Didi, हाम्रो चाहिँ सुरुमा फर्स्टमा जहिले लाइक थोरै हजुरको एजुकेसन ब्याकग्राउन्डबाट थोरै भन्दिनु है, अन्डर ग्रेजुएट र ग्रेजुएट वाला. So, मेरो अन्डर ग्रेजुएट चाहिँ म काठमाडौँ युनिभर्सिटीको ह्युमन बायोलोजी डिपार्टमेन्टबाट गरेको हो. अनि मेरो ह्युमन बायोलोजी डिपार्टमेन्टबाट अन्डर ग्रेजुएट क्लियर गरिसकेपछि चाहिँ मैले कोरिया युनिभर्सिटीमा चाहिँ मेरो इन्टिग्रेटेड मास्टर्स एन्ड पिएचडी टुगेदर चाहिँ क्यान्सर बायोलोजीमा मैले कन्टिन्यू गरेर कम्प्लिट विदिन 5 इयर्समा सिद्धेको हो. हजुरको पिएचडी चाहिँ के को बारेमा थियो दिदी, अनि हाउ डिड यु एन्ड अप विथ द्याट पर्टिकुलर प्रोजेक्ट? सो मेरो पिएचडीको भन्दा नि मास्टर्सदेखि नै मेरो एउटै खालको लाइनमा रिसर्च एरियामा कन्टिन्यू भएको थियो. सो म जब ल्याबमा चाहिँ फर्स्ट आई वाज इन्ट्रोड्युस्ड, माई सिनियर्स वेयर अलरेडी beginning to research in the cancer field in some specific signaling pathways. So when I was working together with them, then my professor also allowed me to study in more of the cancer research. So when we were dealing with the lots of peptides and lots of chemical compounds which were being tested for the cancer, specifically in breast cancer, then I find out some of the preliminary test compounds. So from there, I was thinking of like hoping it would be some kind of beneficiary to the cancer research field. So from that start point, I started beginning my cancer research from the beginning of the master research. So it went like one project, and after the completion, then again I had some of the other ideas with the test compounds in the cancer research, which also leaded me the PhD one. अनि दिदी हजुरको त्यही पिएचडीमा तपाईँले भन्नुभएको त्यो कम्पाउन्ड चाहिँ के कम्पाउन्डबारे रिसर्च गर्नुभएको थियो? सो फर्स्ट जुन मेरो मास्टर्स थियो, त्यो मास्टर्समा चाहिँ मैले अलरेडी नोन कम्पाउन्ड जुन कि नेफामोस्टाट मेसिलेट हो, यो चाहिँ एउटा एन्टिकोएगुलेन्ट एजेन्ट हो. इट्स अ भेरी established molecular agent which is used in the surgery for like stopping the blood clotting. You know, while doing the surgery you don't want to get the blood clotted, so for this kind of intervention the nafamostat mesylate was being used. But aside from this, what we know is that one kind of drug can also have other kinds of role. So we were researching if this compound could have like anti-proliferation. So cancer is basically, you know, the overexpressed or the over-proliferation activity. त्यसैले चाहिँ नेफामोस्टाट मेसिलेट भन्ने एजेन्ट चाहिँ युज गर्यो. किन युज गर्यो भन्दाखेरि चाहिँ नेफामोस्टाट मेसिलेट एजेन्ट चाहिँ अब पहिल्यैदेखि सर्जरीहरूमा युज गरेको भएको हुनाले पनि त्यसको जुन पोटेन्सियल र साइड इफेक्ट चाहिँ एकदमै लो र यसको डोजहरू चाहिँ एकदमै पहिलेदेखि थाहा भएको कारणले गर्दाखेरि चाहिँ इट्स अ भेरी गुड क्यान्डिडेट फर द युजिङ इन द क्यान्सर रिसर्च. बिकज क्यान्सर रिसर्चमा जुन युज गर्ने एजेन्टहरू हुन्छ त्यो एकदमै किलिङ टक्सिसिटी इफेक्ट धेरै नै हुन्छ. जो स्ट्यान्डर्ड केमोथेरापी भन्छौँ त्यसको पनि साइड इफेक्ट धेरै नै हुन्छ र नर्मल सेल लाइन भन्दाखेरि अरू सेलहरू पनि नर्मल सेलहरू पनि किलिङ इफेक्ट देखेको हुनाले चाहिँ यो नेफामोस्टाट मेसिलेट चाहिँ हामीले पोटेन्सियल क्यान्डिडेटको हिसाबले चाहिँ युज गरेको हो.
त्यो चाहिँ मेरो फर्स्ट मास्टर्सको बेला थियो भने सेकेन्ड ह्यान्डमा चाहिँ पिएचडीकोमा चाहिँ अनदर क्यान्डिडेट कल SP8356 सो फर्स्ट अफ अल त्यही फर्स्टकोमा यदि केही क्वेसन छ भने आई विल टेक द्याट एन्ड आई क्यान मुभ इट फर द सेकेन्ड राउन्ड ओके इन्ट्रेस्टिङ दिदी अनि यो ड्रग रिपर्पोजिङ जस्तै लाग्यो मलाई होइन धेरै जसो अलरेडी एप्रुभ ड्रग्सको चाहिँ अरू पोटेन्सियल युजेसहरू पनि हुन्छ होइन त्यो चाहिँ स्पेसिफिक केसेसहरूमा युज गर्न मिल्छ इन्फेक्सियस डिजिजहरूमा पनि गर्छ मोस्ट प्रोबेबली त्यस्तो सो हजुरको मेन फाइन्डिङ्सहरू चाहिँ के थियो दिदी प्रोजेक्टको सो यसमा मेन फाइन्डिङ भनेको चाहिँ मैले चाहिँ ब्रेस्ट क्यान्सरमा टार्गेटेड गरेर रिसर्च गरेको थिएँ अनि बिफोर वी गो फर्दर लाइक ब्रेस्ट क्यान्सर इज we have like 3 types of breast cancer. So in these 3 types of breast cancer, it is like divided by the receptor expression. हाम्रो receptor भनेको कुनै पनि सेलमा एक्सप्रेस भएको एन्टिजेन अथवा प्रोटिनहरू हो जसले चाहिँ सेल सिग्नलिङहरू चाहिँ रेगुलेट गर्न सक्छ. So in 2 types of the breast cancer, they have like some receptor presented on the cell membrane. One is the estrogen or progesterone receptor and another is like the human epithelial receptor. So यो receptor cases मा चाहिँ के हुन्छ भने तिम्रो ड्रगहरू चाहिँ बनाउन अलि target, we already know that there are receptors, so it is very predictable that we can target these receptors. But there is one kind of the breast cancer which does not express any of these receptors. So what is happening is that we don't know what kind of target we want to put. त्यसैले यो triple negative breast cancer भन्ने एउटा सब टाइपमा चाहिँ एकदमै एग्रेसिभ हुन सक्छ. एग्रेसिभ इन द मिन्स अदर काइन्ड अफ क्यान्सर भन्दा चाहिँ एकदमै मोर्टालिटी रेट अथवा डेथ रेट चाहिँ धेरै नै हुन सक्छ. त्यसैले यसको बारेमा चाहिँ धेरै स्टडी भइरहेको छ. स्टडी भइरहेको हुँदाखेरि पनि कुनै टार्गेट कम्पाउन्डहरू चाहिँ बनाउन सकिरहेको छैन. त्यतिखेर चाहिँ यो स्टडी मार्फत चाहिँ मेरो नेफामोस्टाट मेसिलेट भन्ने कम्पाउन्डले चाहिँ यो ट्रिपल नेगेटिभ ब्रेस्ट क्यान्सर विच इज अ म्यालिग्नेन्ट टाइप पनि तिम्रो टार्गेट गर्न सकेको थियो र यसमा एन्टी क्यान्सर इफेक्ट चाहिँ धेरै प्रकारको रिसर्चहरू गरेको बापत चाहिँ हाम्रो रिजल्ट देखियो that it can inhibit the anti-cancer in this kind of cell. So this was the main finding from the first with the nafamostat mesylate research. हजुर दिदी अनि यो एन्टी क्यान्सर इफेक्ट चाहिँ कसरी हुने रहेछ? सो एन्टी क्यान्सर इफेक्ट हेर्दाखेरि फर्स्ट यो जुनै पनि तिमी यो क्यान्सरको जुन आर्टिकल हेर्छौ कुनै पनि म्यागजिनमा कुनै हेर्छौ फर्स्ट के गर्छ भन्दाखेरि एउटा भेरी इजी एउटा प्रोलिफरेसन असे भन्ने हुन्छ. प्रोलिफरेसन असे भनेको चाहिँ सिम्पल तिम्रो सेलहरूलाई सिड गर्ने र सेलहरू सिड गरिसकेपछि तिम्रो टार्गेट कम्पाउन्डले ट्रिट गर्ने within 1 day, 2 day or 3 day because it is a cell line. You don't know when you will see the result. So 1 day, 2 day, 3 day यसरी तिमीले ट्रिट गरेर यसको भायबिलिटी सेल भायबिलिटी चाहिँ तिम्रो सिम्पल एउटा मसिन हुन्छ स्पेक्ट्रोफोटोमिटर त्यसमा चाहिँ हेर्दाखेरि चाहिँ इन सेल पर्सेन्टेजहरू फ्रम एज अफ द कन्ट्रोल र तिम्रो ट्रिटेड कम्पाउन्डको डिफरेन्स चाहिँ कस्तो छ फ्रम द 100% बाट कति चाहिँ इनिबिट भएको छ भनेर तिम्रो हेर्दाखेरि चाहिँ त्यसलाई नै हामीले एन्टी प्रोलिफरेसन इफेक्ट भनेर हेर्न सक्छौँ. दिस इज अ भेरी प्रिलिमिनरी. यसबाट चाहिँ अब थाहा हुन्छ कि तिम्रो ड्रग चाहिँ एन्टी प्रोलिफरेसन इफेक्ट हुन्छ कि हुँदैन, एन्टी क्यान्सर इफेक्ट हुन्छ कि हुँदैन. त्यसपछि चाहिँ तिम्रो टाइप अफ क्यान्सर अनुसार चाहिँ अदर काइन्ड अफ एक्सपेरिमेन्ट तिम्रो हुँदै जान्छ. अब इफ यु हेभ क्यान्सर लाइक ब्रेस्ट क्यान्सर ओर लङ क्यान्सर इट इज अ मेटास्टाटिक क्यान्सर सो यु वान गो थ्रु द मेटास्टाटिक experiments or if you want to have like migration then you can go through the migration experiments. So हामीले अघि ब्रिफली मेन्सन गर्नुभएको थियो नि 3 टाइप्स अफ ब्रेस्ट क्यान्सर हुन्छ भनेर अनि स्ट्याटिस्टिकली चाहिँ कति जति प्रिभ्यालेन्स ग्लोबल प्रिभ्यालेन्स र इभन हजुरलाई नेपालमा पनि कस्तो प्रिभ्यालेन्स छ के आइडिया छ कि छैन? अनफर्चुनेटली मलाई नेपालको प्रिभ्यालेन्स रेट चाहिँ थाहा छैन. The prevalence of breast cancer is around 12% and its mortality rate is 60 to 70%. Okay, so
that means 60 out of 100 women or कस्तो? Yeah. Okay. हजुर. Did you use on your breast cancer को like exposure त नभनौँ लाइक हुन्छ नि केसेस चाहिँ तपाईँको एज अनुसार इन्क्रिज हुँदै जान्छ कि तपाईँको एज स्पेसिफिक छ कि लाइक रेस स्पेसिफिक छ कि लाइक इन जेनरल नै तपाईँको अलमोस्ट सबैमा इक्वली लाग्ने प्रोबेबिलिटी हुन्छ. सो ब्रेस्ट क्यान्सरको यो एपिडेमिक इफेक्ट चाहिँ मैले एपिडेमियोलोजी भनेर एउटा छुट्टै हुन्छ र एउटा सिग्नलिङ भनेर छुट्टै हुन्छ. मेरो चाहिँ सिग्नलिङ थियो, तैपनि एपिडेमिकली हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ब्रेस्ट क्यान्सरको अब प्रिभ्यालेन्स रेट चाहिँ प्रायः चाहिँ तिम्रो जेनेटिकमा पनि भर पर्छ. इफ देयर इज द जेनेटिक इफेक्ट फ्रम द प्रिभियस हेरिटेज यसमा भर पर्छ. र एज भन्दाखेरि चाहिँ तिम्रो जुन यो मैले अघि मेन्सन गरेको थिएँ हर्मोन जस्तो प्रोजेस्टेरोन र एस्ट्रोजन हर्मोन भनेर मैले मेन्सन गरेको थिएँ. हाम्रो यो एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन चाहिँ अबाउट 30+ or 40+ भइसकेपछि चाहिँ वुमेनमा के हुन्छ भने यो फ्लक्चुएट अथवा चेन्ज बायोलोजिकली चेन्ज हुँदै जान्छ. त्यसैले यसको प्रिभ्यालेन्ट रेसियो पनि इन्क्रिज हुँदै जान्छ. So women are very prone to the breast cancer when their age is like getting more old and old. So because of the natural biological phenomena, because the progesterone and the estrogen hormone fluctuation does happen. दिदी अनि यो हजुरले अघि भन्नुभएको ड्रग्सको चाहिँ selectivity for tumor cells चाहिँ कति हुन्छ र is that only for breast cancer or is it also applicable for other types of cancer? So यो नाफामोस्टाट मेसोलेट पहिला भनेको चाहिँ यसको मैले अरू सेल लाइनमा पनि हेर्न चाहिँ हेरेको थिएँ होइन. अरू सेल लाइनमा पनि इफेक्ट चाहिँ गरेको छ र नर्मल सेल लाइनमा चाहिँ गर्दैन. यसले जुन द नर्मल सेल्स छ त्यसमा चाहिँ गर्दैन. But apart from the breast cancer, it can be used for other kind of cancer also. But it has also some limiting studies. So that's why we wanted to see the more potential candidate for the breast cancer. That's why we moved on the second project by using the drug called SPA356. So, दिदी हजुर तपाईँले यो रिसेप्टर स्पेसिफिक सिग्नलिङ पाथवे भन्नुभएको थियो नि, यसको बारे थोरै अलिकति डिस्क्राइब गर्न सक्नुहुन्छ? यो why it is important for each like cells to have receptors अनि यो like individual compound आएर certain signaling pathway trigger गर्नुको importance के हुन सक्छ like as whole cell को survival मा? So each kind of the cell utilizes a different signaling pathway. I mean all the normal cell lines have like basic cell line pathway which are pretty much similar to each other, but when it comes to the cancer cells, then it utilizes some of the special signaling pathways. Some of the signaling pathways are like NF-kappa B or EGFR or ER. So when I talk about the signaling pathway, there is always mentioning of the receptor. So what kind of receptor are present in a cell? Like if there is the estrogen or progesterone hormone receptor in the cell, then if it is overexpressed, then of course if there is like estrogen or progesterone hormone streaming in your bloodline, then this kind of hormone will affect and bind to this receptor more, and it will like stimulate the cancer cell, and the under or the downstream pathway will be activated. Most of this cancer cell line, the downstream pathway is for the proliferation. Their proliferation activity is highly increased and the metastasis is very highly increased. So it is very important to know what kind of receptors are present in some cancer cell line and what of them are overexpressed, because of their overexpression, they are more likely to be activated. अब अलिकति हजुरको पोस्टडक्टरल रिसर्चको बारेमा पनि कुरा गरौँ है. हजुरको अहिले पोस्टडक्टरल रिसर्च चाहिँ के को बारेमा हो र हाउ इज इट लिङ्क्ड विथ योर पिएचडी प्रोजेक्ट? मैले अहिले गरेको पोस्टडक पनि क्यान्सर सम्बन्धी नै हो. दिस टाइम आई एम डुइङ इन द ब्रेन क्यान्सर रिसर्च. सो
when we are in this scientific field, like my PhD was in the cancer field, so I was trying to get into the same kind of streamline, like because I'm already facilitated with the skills that is required for the cancer isolation and the cancer study. So I tried to find some lab which is very similar but not similar but challenging. So right now, what I'm doing is trying to again find out the specific or trying to improve the method of treatment for the brain cancer. Also, brain cancer मा पनि कुनै स्पेसिफिक हजुरको स्पेसिफिक टाइप अफ न्युरोन्स रिलेटेड ब्रेन क्यान्सर हो कि लाइक कुनै इन जनरल लाइक ग्लियल सेल त्यस्तो खालको स्पेसिफिक खालको हुन्छ? यसमा चाहिँ ब्रेन क्यान्सरकोमा चाहिँ अब म पनि भर्खरै स्टडी गरिरहेको छु र मेरो अहिले लिएको क्यान्सरमा चाहिँ ग्लियोब्लास्टोमा मेनली चाहिँ ग्लियोमास क्यान्सर ग्लियोमा सेल्सहरू टार्गेट भएको क्यान्सर सेलमा चाहिँ रिसर्च गरिरहेको। अब अहिले फोकस भएको के छ भन्दाखेरि चाहिँ स्टार्टिङमा चाहिँ यो एडल्ट ग्लियोब्लास्टोमा र पेडियाट्रिक ग्लियोब्लास्टोमा भन्ने हुन्छ। अब 16+ अथवा 18+ एज भएकोमा क्यान्सर पेसेन्ट र एकदमै बिलो 16 एज भएको क्यान्सर पेसेन्टमा यिनीहरूकोमा जुन 2 टाइप अफ क्यान्सर पेसेन्टमा हुने जुन ट्रिटमेन्ट हुन्छ यो एन्टायरली डिफ्रेन्ट छ र यो एन्टायरली डिफ्रेन्ट भएको कारणले गर्दाखेरि चाहिँ कस्तो खालको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ धेरै फाइदा हुनसक्छ भनेर र कुन खालको ट्रिटमेन्ट चाहिँ फाइदा हुनसक्छ भनेर चाहिँ मेरो अहिलेको जुन पोस्टडकको रिसर्च चाहिँ क्यारी अन भइरहेको छ। हजुरलाई अब म अलिकति डिफ्रेन्ट क्वेसन सोध्छु। आइएम स्योर द्याट हाम्रो इन्टेन्डेड अडियन्सहरू चाहिँ यङ अडियन्स हो होइन, सो आइएम स्योर देयर आर लट्स अफ यङ अडियन्स हु एस्पायर टु बी अ क्यान्सर बायोलोजिस्ट होइन। सो what does it involve to be a cancer biologist in day-to-day life? हजुरले दिनदिनै चाहिँ कस्तो कुराहरू चाहिँ गर्नुपर्छ त्यो क्यान्सर एज अ क्यान्सर बायोलोजिस्ट त्यसको बारेमा एज इन लाइक मेथड्सहरू के हुन्छ त्यो सेल आइसोलेट गर्ने भन्नुभयो अनि ड्रगहरू टेस्ट गर्ने कुरा गर्दै हुनुहुन्छ, यसमा चाहिँ कस्तो कस्तो मेथड्सहरू इन्भल्भ हुन्छ त्यसको बारेमा भनिदिनुहोस् न। पहिला सुरुमा चाहिँ फर्स्ट यदि जसलाई चाहिँ क्यान्सर रिसर्चमा एकदमै इन्ट्रेस्टेड छ उसको ब्याकग्राउन्ड भनेको सिम्पल एउटा बायोटेक्नोलोजी अथवा ह्युमन बायोलोजी मात्र भए नै पुग्छ। वेन यु स्टार्ट अन लाइक स्टडिङ मोर एन्ड मोर देन द नलेज एन्ड द आर्टिकल्स विल गिभ यु सफिसियन्ट नलेज। सो त्यसमा डराउनु पर्दैन कि मसँग केही ब्याकग्राउन्ड छैन भनेर, बिकज वेन यु स्टार्ट एभ्रिथिङ इज लाइक very normal to not know. So when you start the study of the cancer, यसमा चाहिँ धेरै एक्सपेरिमेन्ट्सहरू धेरै टाइपको गर्न सकिन्छ। फर्स्टमा अघि नै मैले मेन्सन गरेको जस्तै एउटा प्रोलिफरेसन भयो, अनि सेकेन्डमा चाहिँ अलिकति मेन्सन गरेको भने थिएँ माइग्रेसन अथवा मेटास्टासिस। माइग्रेसन अथवा मेटास्टासिस एक्सपेरिमेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तिम्रो एउटा स्पेसल लोकल साइटमा तिम्रो क्यान्सर एस्टाब्लिस हुन्छ र त्यही क्यान्सर साइटमा एस्टाब्लिस भएकोमा चाहिँ ट्रिटमेन्ट गर्न एकदमै सजिलो छ। बट वेन इट tries to migrate from one site to the another site, then it is like metastasize to whole body or to other organs. So यो प्रोसेसमा चाहिँ तिम्रो ड्रगले इफेक्ट गर्छ कि गर्दैन भन्ने हाम्रो हेर्न एकदमै इम्पोर्टेन्ट छ। र यसको लागि भेरी सिम्पल एउटा इनभिट्रो एसे भन्छौँ हामीले, अर्को इनभिभो एसे भन्छ। इनभिट्रो भनेको चाहिँ सेल लाइन युज गरेर गर्ने एक्सपेरिमेन्ट हो। इनभिभो भनेको चाहिँ कुनै माउस मोडल अर्थात् कुनै एनिमल मोडल युज गरेर गर्ने एक्सपेरिमेन्ट हो। सो सेल लाइनबाट गर्छौँ भने तिम्रो एउटा अलरेडी कम्पनीले नै म्यानुफ्याक्चर गरेको एउटा प्लेट हुन्छ, इन्सर्ट वेल प्लेट हुन्छ, जसमा तिम्रो सेल सिड गरेर एउटा कर्नरबाट अर्को कर्नरमा माइग्रेट हुन्छ कि हुँदैन भनेर तिम्रो सिम्पल्ली 1 डेमै हेर्न सक्न मिल्ने खालको इनभिट्रो असे भयो। इनभिभो असेमा चाहिँ तिम्रो माउस मोडल मैले युज गरेको चाहिँ माउस मोडल हो, तर अरू मोडल युज गर्न पनि सकिन्छ। यसमा चाहिँ तिम्रो इन्जेक्सन गरेर फर्स्टमा चाहिँ तिम्रो ब्रेस्टमा अथवा टेल भेनमा
injection गर्ने अनि त्यसपछि the cells will like migrate to other part of the organ अनि तिम्रो पछि चाहिँ टिस्युहरू कलेक्सन गरेर तिम्रो ड्रगले पोटेन्शियल ड्रगले चाहिँ इनिबिट गरेको छ कि छैन भनेर चाहिँ लास्टमा चाहिँ हेर्न मिल्छ सो when you're using cancer cell it grows very fast so तिम्रो ल्याब जानुपर्ने जुन रेट छ त्यो चाहिँ एकदमै इन्क्रिज हुन्छ बिकज इट लाइक multiply so fast so आज गरेको छ भने चाहिँ भोलि पर्सितिर चाहिँ तिम्रो ग्रो भइसकेको हुन्छ so you need to be very diligent when you are using like cancer cells yeah अनि दिदी हजुरले अब त्यो सेलहरु आइसोलेट गरेर सेलबाट पनि के मार्कर चेक गर्नुहुन्छ एक्सेप्ट लाइक यो कुनै स्पेसिफिक त्यो प्रोलिफरेसन एन्जाइम्स जस्तो खालको छ कि सो युज पहिला सुरु कुन मार्कर हेर्ने जम्प इन गर्नुभन्दा अगाडिखेरि चाहिँ you should know कि यो चाहिँ कुन सेल सिग्नलिङ पाथवेमा चाहिँ यो क्यान्सर चाहिँ एक्टिभेट भइरहेको छ भनेर सो यसरी तिमीले चाहिँ यति धेरै क्यान्सर सिग्नलिङ पाथवेबाट चाहिँ तिमीले ब्रोड क्यान्सर पाथवे चाहिँ न्यारो डाउन गर्दै जानुपर्छ यो न्यारो डाउन गर्दै गइसकेपछि चाहिँ तिम्रो एउटा स्पेसिफिक क्यान्सर सिग्नलिङ पाथवे आउँछ त्यसपछि चाहिँ तिमीले अप रेगुलेट जाने कि डाउन रेगुलेट जानेमा भर पर्छ अब तिम्रो तलबाट जाने डाउन रेगुलेटबाट जाने भनेको चाहिँ तिम्रो डिएनएबाट हो अब डिएनएबाट जुन प्रोलिफरेट हुने जुन तिम्रो प्रिकर्सर भन्छ डिएनए प्रिकर्सरहरू तिमीले आइडेन्टिफाई गर्नुपर्छ डिएनए प्रिकर्सरमा जस्तै P28 P53 दे आर भेरी बेसिक ट्युमर सप्रेसर or you can find some P56 जुन चाहिँ ट्युमर इनिसिएटर कुन चाहिँ हो तिमीले पत्ता लगाउने त्योबाट अनि यिनीहरू P53 अथवा P28 यिनीहरू चाहिँ तिम्रो त्यो सेलहरुबाट चाहिँ तिम्रो मार्कर युज गरेर either you can do the real time PCR or before doing real time PCR you can just do the quantitative PCR to identify if you have those kind of proteins in your cell or not or you can use the Western blot method or you can do immunoprecipitation there are like lots of experiments which you can find the molecule that you're interested in so depending on the experiment schedule or experiment style you can choose which kind of experiment you want to use to identify such kind of precursor molecule. As a researcher who had experience in Korea, research experience in Korea as well as you are having research experience now in United States, I know. So to the Eastern or Western research culture मा हजुर एक्सपोज हुनुभएको छ सो त्यो डिफरेन्सहरु के थियो त्यो रिसर्च कल्चरमा अनि what were the motivations behind choosing United States for postdoctoral research? Experimental style is like totally different. Experimental style भन्दाखेरि पनि तिम्रो कल्चरल स्टाइल चाहिँ एकदमै इस्टर्न र वेस्टर्न उता कोरियामा र युएसमा कम्पेयर गर्दाखेरि चाहिँ टोटली डिफरेन्ट हुन्छ सो कोरियामा भएको तिम्रो जब तिमीले काम गर्छौ त्यतिखेर मोर लाइक अ टिम वर्क प्राय जस्तो टिम वर्क नै हुन्छ त्यहाँनिर यु हेभ लाइक undergrad student, graduate student, and then postdoc together in the same lab with your principal investigator. So all of them will like be interrelated with your study, and you can discuss among like a lot of people. And तिम्रो एक्सपेरिमेन्ट्सहरुमा कुनै केही ब्लकआउट भयो अथवा कुनै केही हुँदाखेरि चाहिँ तिम्रो डिस्कसन गर्दाखेरि चाहिँ प्राय धेरै मान्छे भेट्छ but when you become a postdoc and when you are in postdoc field then it becomes the responsibility becomes more high र यतापटि US मा जुन म अहिले काम गरिरहेको छु त्यसमा चाहिँ हाम्रो यो चाहिँ more research focus matra sa without undergraduate or graduate we only have like postdoc and principal investigator so responsibility एकदमै धेरै हुन्छ र मैले यदि केही ब्लक अथवा एक्सपेरिमेन्टल ब्लक भन्छौँ जुन कहिलेकाहीँ आउँछ रिसर्च गर्दाखेरि यस्तो हुँदाखेरि चाहिँ I have to rely on myself like it's kind of get more independent than that compared to the Korea. अनि लाइक यसको एडभान्टेज र डिसएडभान्टेज के
तपाईँले एक्सपिरियन्स अनुसार केही भन्न सक्नुहुन्छ बोथ रिसर्चको? So Korea has like various kind of advantage. तिम्रो त्यहाँनिर ल्याबहरू यदि अगाडिपट्टि नै तिम्रो चोइस अफ ल्याबमा गएको छौ भने त्यहाँनिर एक्सपेरिमेन्टहरू धेरै भइरहेको हुन्छ, किनभने यो ल्याबमा चाहिँ तिमी मात्र होइन कि अरू पनि धेरै तिम्रो कोअर्डिनेटर अर्थात् तिम्रो कलिग अर्थात् तिम्रो जुनियर सिनियरहरू पनि भएको कारणले गर्दाखेरि धेरै काइन्ड अफ एक्सपेरिमेन्ट चाहिँ चलिरहेको हुन्छ. यति धेरै काइन्ड अफ एक्सपेरिमेन्ट चलिरहेको हुँदाखेरि चाहिँ तिम्रो एडभान्टेज के हुन्छ भने इफ यु आर बिगिनर यु क्यान अलवेज रिक्वेस्ट फर अदर पिपल इफ यु क्यान ट्याग अलङ एन्ड लर्न फ्रम देम. So you have like a great opportunity to learn various kind of experiment in those kind of environment. But in here, I mean in US, like if you go to the academic lab, I think it will be same because I'm here in the very like small the centered lab which don't have like the students, so I don't know how the compare. I may not be able to compare, but the advantage in US is the time. Like there is a specific time for you to be able to work in the lab. You can manage your time, whereas in Korea, like time management is totally upon the student hand. It is more with your PI or your senior because they are the ones who are like trying to teach you new experiments, so you have to like manage your time depending on their time, you know, if you get it. If they have like experiment at 10 p.m. then and you have asked to tag along with the experiment with them, then you need to wait for them until 10 p.m. So it kind of get like very difficult when you have your own experiment and when you are trying to tag along with your other people experiment, and managing time becomes difficult. But if you come in the US, then there is like fixed time. I think that's the most big difference that I realized, that I experienced while coming from Korea to US. हजुरको जस significant publications-हरु पनि छ from your PhD project as well. So I just wanted to ask some of the tips for publications. I think this tip is like very important for all of us, even to me right now. When we are doing experiment, try to find the flow of your research. Like यदि पहिलेदेखि के आउँछ रिजल्टहरुमा भनेर हामीलाई थाहा त हुँदैन, तर सोच्न त सक्छ नि, हाइपोथेसिस भन्ने एउटा हुन्छ, यो गर्दाखेरि चाहिँ सायद यो आउन सक्छ भनेर. त्यो फ्लो चाहिँ मेन्टेन अगाडिदेखि नै गर्नुपर्छ र तिम्रो रिसर्चको एउटा स्मल एक्सपेरिमेन्ट पनि सिद्धिने बित्तिकै चाहिँ ट्राई टु पलिश इट. व्हेन आई से पलिश इट, go to your PowerPoint, go to your Excel, go to whatever software you use for the significance. You know, the significance is very important when you are trying to publish your data. So these things, you have to do it at early stage, because when you have data, accumulated data, then you need to focus on writing the manuscript. त्यसैले यो सानो सानो कुरा जुन तिम्रो टाइम हुँदाखेरि नै तिमीले अगाडि नै बनाउन सक्छ भने अगाडि नै लेजी नभइकन एकदमै डिलिजेन्ट भएर अगाडि नै बनाउनु पर्छ र फ्लो चाहिँ मेन्टेन गरिरहनु पर्छ, ताकि तिम्रो जुन डेटाहरु accumulate हुन्छ त्यतिखेर चाहिँ तिम्रो म्यानुस्क्रिप्ट while writing the introduction and discussion त्यसमा तिमीले धेरै टाइम स्पेन्ड गर्न सकोस् भनेर. अनि दिदी हजुरले तपाईले भन्नुभयो नि यो लाइक काइन्ड अफ it's always important to keep yourself up to date with what you're doing in terms of results and hypothesis सधैँ पनि. अनि हजुरले अब फर्स्टमा अब बिफोर दिस हैन हजुरले भर्खरै पोस्टडक पनि सुरु गर्नुभयो, अनि यसमा अब तपाईले अलमोस्ट लाइक अननोन टेरिटोरीमा जाँदै हुनुहुन्छ नि त हैन, लाइक त्यो ब्रेन क्यान्सरको त्यसको लागि स्टडी डिजाइन चाहिँ कसरी गर्नुभएको थियो त? सो यो हाम्रो मास्टर्सदेखि पिएचडीदेखि पोस्टडकदेखि एउटा ह्याबिट चाहिँ बसाल्नुपर्छ. कुनै पनि नयाँ टेरिटोरी छ भने चाहिँ फर्स्ट यु निड टु नो द बेसिक, राइट? सो आर्टिकल एकदमै धेरै पढ्नुपर्छ. When you try to read like 10-20 articles, then you know what kind of other people's or what kind of trend is going on with this kind of research.
यो यसो सुन्दाखेरि अरूको रिसर्च मात्र पढ्ने र भनेर सुन्न सकिन्छ तर त्यस्तो होइन किनभने अरूले के चाहिँ पब्लिस गरिसकेको छ अरूले के चाहिँ जानिसकेको छ भनेर बुझ्न एकदमै इम्पोर्टेन्ट छ त्यो उनीहरूको आर्टिकल पढिसकेपछि चाहिँ के चाहिँ लिमिटिङ फ्याक्टर थियो भनेर त्यसबाट you can take it out. So when reading when going through the literature and when you read like a lot of article related to the new research, then you have like some kind of ideas stemming out from each of them. So त्यहाँबाट चाहिँ मैले हाइपोथेसिस चाहिँ बिस्तारै बिस्तारै बनाउँदै जान्छु त्यसैले सबैलाई यो जुन इन्ट्रेस्टेड साइन्स पढ्ने न्यू स्टुडेन्ट्सहरू छ उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यु हेभ टु रिड अ लट अफ आर्टिकल and it will not end, it will never end if you want to continue to the research. So मेरो पनि फर्स्ट भनेको नै अरूको जुन पब्लिकेसन र अरूको रिसर्च आर्टिकलहरू पढ्ने नै हो यसबाट चाहिँ मैले हाइपोथेसिस बल्ल बनाउन सक्छु स्टडी डिजाइन र मेथड्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि हजुरको कुनै इन्ट्रेस्टिङ एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुन्छ कुनै एक्सपेरिमेन्ट रिलेटेड Oh yeah. Back in my PhD, I had like a very difficult time with one of my experiment, which lasted for like 3 months. What I was doing was trying to find this special target molecule, like the SP8356 in my second project. I wanted to see like which one is the specific target. So I was trying to narrow down the molecule. Molecule narrow down गर्न चाहिँ एकदमै difficult हुन्छ. Either you can use the bioinformatics or after the bioinformatics you need to like separate the proteins from each of them, from each of your drugs. So when I was like trying to separate the proteins and trying to see which of the proteins interact with my drug, that was like kind of hard for me. It was like the immunoprecipitation. So when you do the immunoprecipitation, it is like trying to see if the molecule A binds with the molecule B and if it can bind with molecule C. So making the buffer condition and making the cell condition was very important. So I had like a very difficult time maintaining this condition of this experiment. So yeah, that was like the one I remember till now. हजुर यो अब जस्ट लाइक रिसर्च भनेको लाइक अति नै आर्ट एरिया होइन एन्ड देयर लट अफ फ्रस्ट्रेसन तपाईँले भन्नु नै भएन अनि हजुरले अब यो फ्रस्ट्रेसन कोपिङ गर्नलाई केही यस्तो स्ट्यान्डर्ड मेकानिजम फलो गर्नु भएको थियो कि हजुरको आफ्नै कोपिङ मेकानिजम थियो किनभने लाइक द फ्रस्ट्रेसन जस्ट बिल्ड्स अप होइन Yeah, frustration is like it will be your friend when you are in your research area or in the science field. It's like I think सबैले म मात्र हैन प्राय सबैले यो रिसर्च गर्दाखेरि चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ फ्रस्ट्रेसन भन्ने पोइन्ट चाहिँ दिनदिनै नभए नि हप्ताको 1-2 दिन त हुन्छ होला हैन अनि मेरो कोपिङ मेकानिजम भनेको चाहिँ अब फर्स्टमा चाहिँ मेरो साथीहरुसँग इन्टरेक्सन गर्ने थियो थ्याङ्कफुली आई ह्याड लाइक अ भेरी गुड फ्रेन्ड विथ मी फ्रम my same department, human biology. She was with me, so it was like I was very lucky to have her with me. अनि त्यो बाहेक मेरो त्यहाँ कोरियामा गइसकेपछि चाहिँ फरेनर फ्रेन्डहरु पनि बन्यो and I had like very good interaction with them. They become like almost like a family to me. So you फ्रेन्ड अथवा फ्यामिलीसँग चाहिँ इन्टरेक्सन गरिरहन चाहिँ एकदमै इम्पोर्टेन्ट छ तर फ्यामिली भन्दाखेरि चाहिँ you know when you have like frustration in your work you really cannot describe what kind of frustration it is with your family. They will not be able to understand. So आफ्नै रिसर्च एरियामा भएको कलिग अथवा फ्रेन्ड यदि छ भने that's a blessing because you can talk about your frustration about your work with them and they will know at the moment like why you are feeling like that and why you are being like emotionally so
unbalanced at that point. So yeah, I think friends is most important, and like doing light exercise. If you are a very healthy person and you start like exercise a lot, then that's very nice. But I was not so much into the exercise, but some of my friends were like into some of the light exercises. They like try to get into me some exercises, like just go along, just take fresh air, take like 30 minutes walk whenever you can. And 30-minute walk in a day or 30-minute walk in maybe 2 or 3 days will help you a lot to clear out your mind. So have friends, walk a little, try to eat good food. That's the basic. Thank you for very nice advice. The mental health को लागि स्पेसली एकदमै ध्यान दिनुपर्ने कुरा ठिक छ। अनि हजुरको यो करियर रिलेटेड सर्ट टर्म र लङ टर्म प्लानहरू चाहिँ के छ अब यहाँबाट चाहिँ? सो अब एउटा कुरा मेन्सन गर्दाखेरि चाहिँ पोस्टडक भनेको चाहिँ सर्ट टर्म हो। पोस्टडक भनेको चाहिँ यु हेभ टु फिनिस इट or यु क्यानट गो लङ टर्म। पोस्टडक भनेको चाहिँ तिम्रो फर्दर एकाडेमिक ट्रेनिङ जानुभन्दा अगाडिको एउटा ट्रेनिङ पिरियड भनेको जस्तै हो। सो आई थिङ्क इट विल लास्ट फर maybe 3, 4 or 5 years. So I think I will be doing until 4 or 5 years. It is like stable to do your research under your PI, like, and then after that I will try to get into the professor assistant, so which will take me like more maybe 10 years, and then maybe after 10 years or 12 years, if I am like enthusiastic right now, then I will be doing my target is to be a professor. But similarly, like when we are talking about the work, then your personal life also come into action. So another point, if I think about the personal life, is like depending on the location, I will try to see if the professor is the right point, or going into some kind of the industrial company will be the right point. So for now, like the short term is like for 5 years, I'll be doing the postdoc. For the long term, either professor or similar in the company. अनि दिदी हजुरको त्यही तपाईले पर्सनल लाइफ र त्यो वर्क लाइफ ब्यालेन्स भन्नुभयो होइन, तपाईँको पिएचडी गर्दाखेरि पर्सनल लाइफ वर्क त्यो ब्यालेन्स र पोस्टडक गर्दाको ब्यालेन्समा कतिको डिफरेन्स तपाईँले एक्सपिरियन्स गर्नुभएको छ? सो एकदमै डिफरेन्स आउँछ। पिएचडी हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो एकाडेमिक र एउटा आफू स्टुडेन्ट, युआर स्टिल अ स्टुडेन्ट भन्ने जस्तो फिलिङ हुन्छ। र तिम्रो जुन टाइम म्यानेजमेन्ट, अरूको त थाहा भएन, तर मेरो लागि टाइम म्यानेजमेन्ट चाहिँ एकदमै डिफिकल्ट थियो। More of like 80 to 90% of my time was like in the research lab. But when you become a postdoc, then you already know like what amount of percentage should you be devoting your time in the lab, and efficient way चाहिँ थाहा हुन्छ। त्यसैले मेरो अहिले postdocमा हुँदाखेरि चाहिँ I get like more of my personal time, and I try to interact or get into with my family and my loved ones more than my PhD. So I think the mental health is like more stable right now if you get like more time. In terms of your career goal, do you have any plan to return back to Nepal? अनि नेपाल रिटर्न हुनु पर्यो भने कस्तो च्यालेन्जेसहरु फेस गर्नुपर्ने हुन्छ होला? Talking about that one, like I said, it's very important to have your personal life also together. My husband, I got married with my husband, and he's from Malaysia. So because I have to take care of my family also. So long term ko lagi चाहिँ हैन, but short term ko लागि चाहिँ I want to like go back to Nepal and see if there is like what kind of researchers are being available there. But I don't know, I'm very like away from the research area from the Nepal, so I also would like to like get in touch with that one, but as a long term, possibly not.
हजुर अनि दिदी तपाईँले नेपालमा लाइक हाम्रो नेपालको ब्याचलर ह्युमन बायोलोजीमा ब्याचलर गर्दाखेरि लाइक वी डु सम रिसर्च होइन अनि तपाईँले अहिले कोरियामा पनि स्टुडेन्टहरूलाई सुपरभाइज गर्नुभएको थियो होला होइन अनि तपाईँले नेपालमा स्टुडेन्टहरूलाई सुपरभाइज गर्ने स्टाइल र कोरियामा सुपरभाइज गर्ने स्टाइलमा केही त्यस्तो डिफ्रेन्स देख्नु भएको थियो लाइक हुन्छ नर्चरिङ गर्ने स्टुडेन्टहरूलाई I may be biased, but I feel like Nepal students are like much more brainy. Like they are हाम्रो नेपालमा चाहिँ जुन ब्याचलरमा भयो +2 नै एकदमै धेरै थ्योरीहरू चाहिँ टनाटन पढाइ भएको हुन्छ त्यसैले गर्दाखेरि when I'm talking about the principal to the student in the Nepal, then they get like then it's very easy for them to catch up. But in like Korea, because it is very like centered and research specific, so I need like a bit of more time to let them know what am I talking about. I think our country has the theory is like top notch, but research area, if we could really like bring the research area in our country also, I think it will be very good because the theory portion is already like very good, like I said, top notch. If we could just merge like more of our research into the undergraduate, then I think it like the students gonna have like better opportunity than we had. All right. So, as our first women guest, so what are your tips for women interested in STEM? लेडिजहरूको लागि मात्र भनेर चाहिँ होइन, आई थिङ्क आई हेभ लाइक जनरल टिप्स. यो जेनरल नै हुन्छ, लेडिजहरूलाई पनि लागु हुन्छ प्लस मेलहरूलाई पनि लागु हुन्छ. अब अन्डर ग्रेजुएट हुँदाखेरि चाहिँ फर्स्ट थिङ फर्स्ट really break into those books, read into those books. जे छ सबै पढ्ने नै फर्स्ट प्रायोरिटी हुनुपर्छ. पढ्ने मात्र फर्स्ट प्रायोरिटी हुनुपर्छ. पढ्दाखेरि चाहिँ तिम्रो अहिले चाहिँ like your program, and there are like lots of program which they introduces these kind of research area to you. So try to get these kind of research area, try to learn with the trend. अनि योबाट चाहिँ अपर्च्युनिटी कुन ठाउँमा छ भनेर चाहिँ नयाँ स्टुडेन्टहरूले थाहा पाउन सक्छ. like me, I'm here in US. When I was in Korea, like student or other people could like get in touch with me, and you know, opportunity or job openings or academic openings or के छ भनेर थाहा पाउन सक्छ. त्यसैले चाहिँ फर्स्टमा चाहिँ एकदमै इन्टरेक्टिभ हुन चाहिँ I would suggest like you need to interact, you need to be interactive. The competition is very fierce. हजुर त्यही कम्पिटिसनकै उसमा लिएर होइन, लाइक बिकज लाइक एकाडेमिया भनेको अति नै लिमिटेड अमाउन्ट अफ सिट मात्र हुन्छ नि त होइन. लाइक फ्युचरमा लाइक एज यु क्लाइम्ब द ल्याडर इट गेट्स न्यारो एन्ड न्यारो होइन. अनि हजुरले देखेको च्यालेन्जमा चाहिँ होइन लाइक एकाडेमिया नै फोकस गरेर लाइक हामीले रिसर्च गर्नुपर्छ कि क्यान वी like you know diverse into different other areas to pursue our research? Yes, यो academic मै हेरेर फोकस गर्नुपर्छ भन्ने चाहिँ हुँदै होइन. लाइक आफ्टर ग्रेजुएटिङ लाइक एटलिस्ट मास्टर्स कम्प्लिसन गरिसकेपछि चाहिँ तिम्रो यो जुन एक्सपर्टिज चाहिँ एकदमै ब्रोड हुँदै जान्छ. तिम्रो कम्पनीतिर अथवा तिम्रो प्राइभेट सेक्टरतिर चाहिँ धेरै नै पोजिसनहरू हुन्छ. त्यसैले एकाडेमिक मात्र छ भन्ने चाहिँ होइन. एकाडेमिक भनेको चाहिँ तिम्रो एउटा पोइन्ट हो, तर तिम्रो कम्पनीहरू अथवा प्राइभेट सेक्टरहरू, हस्पिटलहरू एकदमै धेरै नै हुन्छ. त्यसैले मास्टर्स पछि पिएचडी पछि पोस्टडक गर्नै पर्छ भन्ने चाहिँ written rule चाहिँ होइन. After masters you can always get into the company where they have like lots of research going on. त्यसैले चाहिँ मैले अघि मेन्सन गरेको जस्तै इन्टरेक्टिभ भएर चाहिँ ट्रेन्ड चाहिँ के छ भन्ने चाहिँ जान्नु एकदमै इम्पोर्टेन्ट छ. Because when I was doing the undergrad also, I also did not know about like this company area. I was like maybe master's, PhD and postdoc is the one way ticket. But no, there is like other
science area that you can go into? अनि मेरो त अलमोस्ट लाइक सबै तर लाइक अलिकति इन्ट्रेस्टिङ फ्याक्ट अलिकति लाइक हुन्छ नि इन्ट्रेस्टिङ क्वेसन मतलब हुन्छ नि लाइक साइन्ससँग रिलेटेड भन्दा नि हजुरले अब लाइक नेपालमा एज अ किड ग्रोइङ अप होइन एज अ किड ग्रोइङ तपाईँले इन्करेजमेन्ट कति थियो त्यो साइन्सको रिसर्च स्पेसली रिसर्चमा तपाईँले गर्नु हुन्छ नि पर्स्यु गर्नलाई किनभने लाइक धेरै जस्तो डक्टर नै हो मेरो फ्यामिली चाहिँ ब्लेसिङ नै भनौँ मेरो दिदी प्लस मेरो अङ्कल मेरो भाइहरू सबैजना चाहिँ साइन्स फिल्डमै थियो सो इट वाज मोर इजी फर मी टु लाइक गेट इन टु दिस research area. My sister is like 6 years elder than me and she was already into this research field, so it was very easy for me to talk with her like what is the research area, or can I not be a doctor and be in the research area, or like because my dad was an engineer, so we could like discuss these things. Doctor पहिला जुन +2 हुनुभन्दा अगाडि आई थिङ्क बेसिक हाम्रो ड्रिम भनेको कि बी डक्टर हुन्थ्यो कि बी इन्जिनियर हुन्थ्यो मेरो पनि डक्टर थियो बट लाइक when you get matured then you know like डक्टर र इन्जिनियर मात्र बन्नुपर्छ भन्ने छैन there are other kind of field like the other kind of jobs तिम्रो जुन स्किल चाहिँ तिमीले युटिलाइज गर्न सक्छौ भनेर so my teachers and my professors, my family was very encouraging me to get into the research area. I think I was lucky. I think we have covered almost all the topics. Right? मैले चाहिँ धेरै कुरा सिकेँ. So thank you for your time, Di.